हेलो गाइज, वेलकम टू द दिपेश फेस्ट ब्लग। र आज चाहिँ मेरो दिदीको, एक साइडको दिदीको चाहिँ के भन्छ अरे, फोन फाइनल्ली पुलिसमा आएको छ हाम्रो गैरापटनमा। अनि चाहिँ त्यो पुलिसको आउनुभन्दा अगाडि चाहिँ के भन्छ अरे, मैले एमडिएमएसमा रजिस्टर गरेको थिएँ कि, यसरी होइन, एमडिएमएसमा रजिस्टर गरेको थिएँ अनि चेक स्ट्याटस गरेको थिएँ। चेक स्ट्याटसमा चाहिँ ट्र्याकिङ इनेबल भएको थियो होइन, ट्र्याकिङ इनेबल भएपछि चाहिँ हामीले चाहिँ के भन्छ अरे, म र मेरो दिने साथी भएर उसमा जी प्रोग्राममा गएर रिपोर्ट लेखेँ। रिपोर्ट यो चाहिँ हाम्रो एमडिएमएसको भयो होइन, अनि यसको लागि मैले छुट्टै भिडियो पनि बनाएको छु, कसरी के गर्ने भनेर यो लिङ्कमा म एट्याच गरिदिन्छु। अनि यो चाहिँ हाम्रो पुलिस रिपोर्ट कि, मोबाइल ह्यान्डसेट हराएको सूचना छोरीहरूकोसम्म। र यो मोबाइल चाहिँ कहाँ फेला पऱ्यो भन्दाखेरि, यो मोबाइल चोरले लेक साइडबाट लर बाह्र जिल्लामा लर बेचेर रहेछ, र बाह्र जिल्लाबाट कम से कम तिन चार हप्ता जति भयो होला, त्यसपछि बल्ल पोखरा आइपुग्यो है। र दिदीको भर्खरै मलाई कल आयो, अनि अब चाहिँ म चाहिँ जिप्रोका जाँदैछु मोबाइल सेट टिन्नको लागि, किनभने त्यसमा चाहिँ मेरो नाम हालेको थियो कन्ट्याक्ट नम्बरमा। त्यसपछि कन्ट्याक्ट नम्बरमा मेरो नाम हालेको भएर म आफै जानुपर्ने हुन्छ। हेर्नु है, दिपेश श्रेष्ठ मेरो नाम छ, मेरो कन्ट्याक्ट नम्बर छ। र अब दिदीले मलाई फोन गर्नुभयो, म चाहिँ जिप्रोकातिर जाँदैछु है। म चाहिँ फाइनल जिप्रोका है, अब चाहिँ भित्र जान्छ है जिप्रोकाभित्र। हेलो दिदी, फाइनली मोबाइल आयो है, हाउ आर यु फिलिङ? ब्लगमै हालिदिने हो नि त अब, हराएको फोन अब भित्र गएपछि थाहा हुन्छ नि है। फाइनल्ली दिदीले मोबाइल भेट्नु भएन, मोबाइल चाहिँ यहाँ छ है, मेरो हो। ल, मोबाइल चाहिँ कस्तो छ, कस्तो फिल भएर चाहिँ दिदी? एक महिनापछि अब ब्याक टु टिकटक, चौबिसै घन्टा मोबाइल। ल, थ्याङ्क्स टु एमडिएमएस एनटिइसी र जिल्ला प्रहरी कार्यालय कास्की। अब ब्याक टु मोबाइल, घरतिर जान्छ एकदम।